सबैजनालाई नमस्कार। इनफ्याक्ट आज धेरै साल धेरैपल्ट प्रेस कन्फरेन्स गऱ्यो, तर आज आई थिङ्क फर्स्ट टाइम हामी डट टाइममा स्टार्ट गर्नु चाहिँ आज मात्रै लाग्यो जस्तो लाग्यो। र आजको प्रेस कन्फरेन्समा मसँग मिस्टर एलबी छेत्रीजी हुनुहुन्छ। उहाँ पनि हाम्रो सिक्किम पार्टीको एउटा फाउन्डर मेम्बर नै हुनुहुन्छ। र आजको प्रेस कन्फरेन्स हामीले 2-3वटा इस्युज लिएर क्लेरिफाई गर्नु पनि चाहन्थ्यौँ। र पहिला त अहिले सबैले जुन न्युज भइरहेको छ 19 तारिक भैचुङबोटे एसडिएफ पार्टीमा जोइन गर्ने त्यो लिएर, र सेकेन्ड हामीले जुन अहिलेको सरकार एसकेएम गभर्मेन्टले स्पेशल एसेम्ब्ली बोलाएर एउटा कमिटी गठन गरेको थियो जुन आर्टिकल 379 लाई डाइल्युट भएको थियो, जसमा कि सिक्किमिज डेफिनेसनलाई डाइल्युट गरेको छ। र क्लज 4 र 5 फाइनेन्स एक्टमा जुन प्रकारले हालेको छ त्यो लिएर एउटा स्पेशल एसेम्ब्ली बोलाएर त्यो एउटा कमिटी गठन गरेको छ। त्यो कमिटीको के भयो, कहाँ पुग्यो, त्यो हामी प्रश्न गर्नु छ। त्यसको साथसाथ पनि इनर लाइन पर्मिटको पनि उहाँले कमिटी गठन गरेर कमिटीले धेरै स्टेटहरूमा घुमेर आएर रिपोर्ट दिइसक्यो। त्यो रिपोर्टहरूको के छ हामी एसकेएम सरकार गभर्मेन्टलाई प्रश्न गर्न चाहन्छौँ। र थर्डमा चाहिँ भर्खरै हिजो अस्तिको दिनै हाम्रो प्रिमोलाज्यूले एउटा फेसबुक मिडियममा उहाँको सङ्ग्रामको झन्डा लिएर 1-2वटा प्रश्न गरेको थियो, त्यसको क्ल्यारिफाई पनि गर्न म चाहन्छु। र फर्स्टमा अहिले जुन न्युज आउट भयो 19 तारिक भैचुङबोटे एसडिएफमा जोइन गर्ने, इनफ्याक्ट त्यो न्युज आउट भएर धेरै हाम्रो सिक्किम पार्टीको फाउन्डर्सहरूदेखि लिएर र मेम्बर्सहरूले पनि धेरै फोन गर्यो। र फोनको माध्यममा उहाँहरूको पनि सल्लाह थियो कि तपाईँ एक्लै किन जोइन गर्ने, हामी सबै एउटा सल्लाह गरेर चाहिँ मिटिङमा 1-2 खेप बसेर भोलिको दिनमा हामीले इनफ्याक्ट हाम्रो सिक्किम पार्टीलाई नै कम्प्लिटली मर्ज गरेर एसडिएफमा जाने त्यो हामी सल्लाहमा लागिरहेको छौँ। र 1-2 दिनमा हामी अझै फेरि हाम्रो सिक्किमको 1-2 जना होइन हाम्रो मेम्बर्सहरूसँग हामी बसेर पार्टीलाई कसरी कम्प्लिटली हामी मर्ज गरेर एसडिएफमा जाने यो हामी सल्लाहमा बस्दैछौँ। र आउने दिनमा हामी जब यो कम्प्लिटली मर्ज हुन्छ त्यो हामी तपाईँहरूलाई एउटा डेट हामी दिनेवाला छौँ। र 19 तारिक जुन चाहिँ अहिले निकै र्युमर भएको छ 19 तारिक जोइन गर्ने चाहिँ त्यो चाहिँ आई थिङ्क र्युमर कहाँदेखि निक्ल्यो, तर यस हामी मर्ज गरेर नै जान्दैछौँ। सायद 19 तारिकमा हुँदैन होला, 19 तारिकको बादमा कुनै दिन हामी निकालेर चाहिँ एउटा मर्जकै पार्टीलाई कम्प्लिटली हाम्रो सिक्किम पार्टीलाई कम्प्लिटली मर्ज गरेर एसडिएफमा मर्ज गर्ने हामी 1-2 दिन 19 तारिकको बादमा हामी कुनै डेट आएपछि तपाईँहरूलाई जानकारी दिनेवाला छौँ। र सेकेन्ड कुरा छ अब हामीले यो पार्टी किन मर्ज र एसडिएफमा हामी किन जानु। 2019 को इलेक्सनमा सबैलाई थाहै छ हाम्रो सिक्किम पार्टी र मैले नै र हामी कतिजना पार्टीको लिडर्सहरूले एउटा नयाँ परिवर्तनको लागि हामी सबैले लडे नै हो। कतिजना जनताकोमा गयो, हामी आफ्नै पार्टीले हाम्रो सिक्किमले सायद सिट जितेन होला, सरकार बनेन होला, तर हामीले धेरै इन्फ्लुएन्स गर्यो सिक्किमे जनतालाई एउटा राम्रो परिवर्तन एकपल्टको लागि हामीले ल्याउँ। र धेरैजना व्यक्तिहरू म आजको दिनमा म जस्तो धेरै हजार व्यक्तिहरू जुन परिवर्तन हामी लडेर लिएर आयौँ, अहिलेको परिवर्तन देख्दाखेरि यति साह्रो रिग्रेट, हामीले यति साह्रो धोका भएको छ। र यो परिवर्तन चाहिँ सिक्किम बर्बाद गर्ने परिवर्तन लिएर आयो हामीले। र त्यसमा डेफिनेटली एउटा त हाम्रो सिक्किम र मेरो पनि हात छ, कारण हामीले नै जनतालाई इन्फ्लुएन्स गरेर परिवर्तन ल्याउनु लागि। त्यसको लागि म र हाम्रो सिक्किम पार्टीको तर्फदेखि सिक्किमे जनतालाई माफी पनि माग्न चाहन्छौँ, कारण हामीले पनि धेरै इन्फ्लुएन्स गर्यो एउटा परिवर्तन। र जुन परिवर्तन चाहिँ आज मलाई त भयो, तर धेरै सिक्किमे जनतालाई एउटा ठुलो धोका भयो। र लास्ट 4 इयर्समा जुन परिवर्तनको सरकार देखेको छौँ, सिक्किमलाई कम्प्लिटली डुबाउने बेच्ने मात्रै कामहरू गरिरहेको छ यो परिवर्तनले। र त्यसमा अझै पनि हामीले एसकेएम सरकारको लास्ट 4 इयर्समा यो कुट्ने राजनीति, लुट्ने राजनीति, चोर्ने, कुट्ने, ढुङ्गा फ्याँक्ने त्यो राजनीति त अलग्गै हामी कुरा पनि नगर्नु, सब जनताले देखिरहेको छ। र जनता सिक्किमे जनताले खण्डन पनि गरेको छ र त्यो हेरेर भोट पनि उहाँले पाउँदैन। तर त्योभन्दा ठुलो इस्युजहरू जुन सिक्किमको छ, यो 4 सालमा जुन प्रकारले एसकेएम सरकारले सिक्किमको एउटा आइडेन्टिटीमाथि, सिक्किमको हाम्रो जुन चाहिँ आर्टिकल 379 जुन चाहिँ हाम्रो अस्तित्व छ, आइडेन्टिटी छ, त्योहरू पनि
ठुलो प्रकारले डाइल्युट गरेर गएको छ। जुन चाहिँ तपाईँले फाइनेन्स एक्टदेखि लिएर वान नेसन वान रासन कार्डदेखि लिएर धेरैवटा सिक्किमिज जुन चाहिँ डेफिनेसन थियो, जो भुटिया लेप्चा नेपाली सिक्किमेको, त्यो डेफिनेसन पनि कम्प्लिटली उहाँले डाइल्युट गरेको छ। र अझै पनि अहिले पनि युसिसीको चर्चा भइरहेको छ। सिभिल युसिसीको चर्चामा पनि हरेक स्टेटको मुख्यमन्त्रीले उहाँहरूको भ्युज राखिसक्यो। मिजोरामको सीएमले खण्डन गर्यो, नागाल्यान्डको गभर्मेन्टले खण्डन गर्यो, इनफ्याक्ट मेघालय कनराड साङमाको पनि स्टेटमेन्ट क्लियरली छ युसिसीमा, र अरू स्टेटको पनि छ। तर अझैसम्म पनि हाम्रो सीएम पीएस गोले साहबले युसिसीको लिएर एउटा शब्द बोलेको छैन। कारण उहाँलाई भोलिको दिनमा जे हालिदियो एक्सेप्ट गर्ने हो, हालेन भने त्यो पनि एक्सेप्ट गर्ने, एउटा शब्द बोलेको छैन। उहाँको स्ट्यान्ड के छ यसले बुझिन्छ कि उहाँले सिक्किमको लागि जुन प्रकारले अझैसम्म गरिरहेको छ, सिक्किमको लागि उहाँको पनि अब एउटा कमी नै छ। बिकज हामी सबैलाई थाहै छ कुन प्रकारले उहाँले ब्याकडोर एन्ट्री भएर सीएम भयो, र उहाँले यो सीएम हुनु नै जुन प्रकारले 2टा बीएल सिट बेचेर उहाँले सीएम गर्यो, त्यो दिनदेखि नै उहाँको एउटा कमी र एउटा कमजोर सेन्ट्रलले चाल पाइसक्यो। र त्यति बेला पनि जब तपाईँलाई थाहै छ ल मिडियाको, हामी जब बाई इलेक्सन हुँदाखेरि ग्याङटक र रुम्तेक र नाम्चीमा बाई इलेक्सनको बेला पनि जब 2टा सिट बेच्दाखेरि हाम्रो सिक्किम पार्टीले नै हाम्रो क्याम्पेन नै सिक्किम इज नट फर सेल भनेर हामीले क्याम्पेन हालेको थियो। हाम्रो पोस्टर्सहरू पनि गर्दा त्यति बेला पनि एडमिनिस्ट्रेटिभहरूले सबैले हाम्रो पोस्टर्स नै फटायो। र हामीले त्यति बेलादेखि नै बुझिसक्यो कि जब 2टा सिट बेचेर उहाँले ब्याकडोर एन्ट्री इलिगली सीएम हुँदाखेरि चाहिँ सिक्किमको लागि भोलिको दिन चाहिँ धेरै ड्यामेज हुन्छ भनेर त्यो प्रकारको हाम्रो जुन सोच थियो हामीले देख्नु पनि पायौँ। र सबैभन्दा ठुलो सिक्किममा अहिले जुन चाहिँ हाम्रो आइडेन्टिटी छ सिक्किमिजको, जुन चाहिँ हाम्रो अहिले राइट अधिकारहरू छ, त्यो यति साह्रो डाइल्युट गर्यो 4 सालमा, र यत्रो ठुलो दैलो खोलिदिएको छ एसकेएम सरकारले, अहिलेको सरकारले, कि भोलिको दिनमा डाइरेक्टली अहिले नहुँला, 1 सालमा 2 सालमा नहुँला, तर यत्रो ठुलो दैलो खोलिदिएको छ कि जुन चाहिँ फाइनेन्स एक्टको क्लज 4 र 5 मै तपाईँले देख्न सकिन्छ कि जतिजना व्यक्तिहरू 75 देखि अगाडि सिक्किममा केही काम कसै केही थियो, उहाँहरू सबै फर्केर आउनु सक्छ र इन्कम ट्याक्सको मुक्त पाउँछ भनेर त्यो एउटा ल नै, एउटा एक्ट नै पास भयो। र त्यसको मतलब नै उहाँले इन्करेज गर्दैछ कि पुरा इन्फ्लक्स बाहिरदेखि लिएर आएर इन्करेज गरेर यहाँ तपाईँहरूको इन्कम ट्याक्स बेनिफिटको बहानाले भोलिको दिन यो इन्कम ट्याक्सको बहाना जुन चाहिँ उहाँले जित्यो, योदेखि सुरु भएर अरू अधिकारमा पनि जान्छ। र यसको पनि तपाईँले हामीले अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि यहाँ कहाँदेखि सुरु भयो। मिस्टर गोले जो हुनुहुन्छ उहाँलाई पनि अहिले कसले कन्ट्रोल गर्दैछ? 1-2 जना व्यापारीहरूले कन्ट्रोल गर्दैछ, बिजनेसम्यानहरूले। 1-2 जना यहाँ सिक्किमको हुन्छ, 1-2 जना सिलगढीको हुन्छ। त्यही बिजनेस मान्छेहरूले कम्प्लिटली मिस्टर गोलेलाई कन्ट्रोल गर्दैछ। अब यो जुन चाहिँ हाम्रो यो फाइनेन्स एक्ट भयो, जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक्ट भयो, हाम्रो सिक्किमिज नेप्लिसलाई एउटा विदेशी बनायो, त्यसको साथसाथ सिक्किमिजको आइडेन्टिटी डाइल्युट गर्यो। यो केस पनि अन्डर एसकेएम सरकार, एसकेएम गभर्मेन्टलाई जब थाहै छ कि त्यसमा जो लयर, 1 जना लयर थियो, उहाँले नै त्यो लयर अपोजिसन 7-8 जना लयरमा उहाँ पनि 1 जना हुनुहुन्थ्यो, त्यति बेला त्यो केस गर्नुमा उहाँ पनि थियो। र त्यसमा क्लियर कट नै धेरैवटा लेखेको छ, सिक्किमिज आइडेन्टिटी लिएर सिक्किम स्पेसली नेप्लिस कमिटी, हाम्रो सिक्किमिज नेप्लिसलाई पनि उहाँहरूलाई पनि विदेशी ट्याग, त्यही लयरलाई फेरि उहाँहरूले उहाँको सरकार आएपछि गभर्मेन्टको लयर बनाएर जब देखेर त्यो एप्लिकेसनमा भर्डिक्टमा देख्दै पनि गोले साहब र ल मिनिस्टर कुङ्गा निमा साहब र 1-2 जना व्यापारी मिलेर त्यसलाई एनओसी दिएर त्यो एउटा एक्ट बनायो। र यो जुन चाहिँ फाइनेन्स एक्टले अघि भनेको जस्तो ठुलो एउटा दैलो चाहिँ खोलेको छ, इमिडिएटली इफेक्ट नहुँला, तर आउने दिनमा चाहिँ 5-10 सालको बादमा ठुलो धोका, ठुलो हाम्रो सिक्किमलाई चाहिँ ड्यामेज गर्नेवाला छ। र साथसाथै गभर्मेन्टको त यति पनि छ कि जब फाइनेन्स एक्ट पास हुँदाखेरि हामी कतिजना पोलिटिकल पार्टिजहरूले करायो, र सिक्किमे जनताले जब रियलाइज भयो कि हाम्रो विरोधी ठुलो एउटा जजमेन्ट एगेन्स्टमा गयो, हामीलाई पुरा आइडेन्टिटी लिएर नै हाम्रो बर्बाद हुँदाखेरि जब जनता बाटोमा निक्ल्यो मात्रै एसकेएमको सरकार त्यति बेला मात्रै रियाक्ट गर्यो। त्यति बेलासम्म पनि उहाँले के भन्दै थियो, डाइल्युट भएको छैन, सिक्किमिज आइडेन्टिटी खालि इन्कम ट्याक्सको लागि मात्रै हो, कुनै केही भएको छैन,
विदेशी भनेको छैन। जब जनता बाटोमा निक्लिँदा मात्रै उहाँहरू रियाक्ट गरेर चाहिँ छिटो छिटो होम मिनिस्टरलाई गएर त्यो एउटा लाइन डिलिट गरेर आयो। तबसम्म उहाँले एक्सेप्टै गरेको थिएन। अझै पनि एक्सेप्ट नगर्दा चाहिँ बादमा अझै पनि ज्याकदेखि लिएर धेरै धेरै अर्गनाइजेसन पोलिटिकल पार्टिजले प्रेसर गर्दाखेरि उहाँले एउटा स्पेसल एसेम्ब्ली बोलायो, जुन स्पेसल एसेम्ब्लीमा खुद सिएम मिस्टर प्रेमसिंह तामाङज्यू, ल मिनिस्टर कुङ्गा निमाज्यूको स्टेटमेन्ट नै छ कि उहाँहरूको त्यहाँ गल्ती भएको छ र एक्सेप्ट गरेको छ र कमिटी फर्म गरेको छ। र त्यो कमिटी पनि अहिले के भएको छ त्यो हामीले केही खबर पाएको छैनौँ। र एसकेएम सरकार जुन चाहिँ अहिलेको सरकार छ, उहाँहरूले सिक्किमको इस्युज, जुन मेन इस्युजहरू छ, हाम्रो आइडेन्टिटी लिएर, हाम्रो राइट्सहरू लिएर, आर्टिकल 3 सेड्युलर प्रोटेक्टहरू, यो लिएर उहाँहरू कुनै चिजमा सिरियस छैन। अहिले पनि हेर्दै गयो भने एसकेएम सरकारको मन्त्रीहरू कुनै खालि नाचगानको माथि नै भुलिरहेको छ। बिचरा कोही भाइ बहिनीहरू जितेर आयो भने छिटो छिटो रम्फूमा रिसिभ गरेर फोटो खिच्नुमा गइरहेको छ। त्यो काम मात्रै गरिरहेको छ। मेन ओरिजिनल इस्युज हाम्रो पोलिटिकल राइट्सहरू, सोसियल राइट्सहरू, इकोनोमिकल राइट्सहरू लिएर एउटा इस्यु सिरियसली दिल्लीमा गएर फाइट गरेको छैन र गर्नेवाला पनि छैन। हामीले इनर लाइन पर्मिटको यो स्पेसली यो एक्ट, फाइनेन्स एक्ट भएकोदेखि जुन प्रकारले भोलिको दिनमा इन्फ्लक्स हुन्छ, त्यसले गर्दा इनर लाइन पर्मिटको पनि हामीले धेरै डिमान्ड गर्यो, कमिटी राख्यो, त्यसको पनि अहिले रिपोर्ट आएको छैन। सरकार के गरिरहेको छ? खालि रम्फूमा गयो, भाइ बहिनी जित्ने आयो, गीत गाउने को जित्ने आयो, उहाँलाई रिसिभ गर्यो, फोटो खिच्यो, त्यो मात्रै गरिदियो, नाचगान गर्यो। अझै कतिजना त सुन्दैछ मन्त्रीहरू सरकारमा हुनेहरू त खालि तास खेल्नुमा मात्रै, तास खेल्ने, नाचगान हेर्ने यो सरकार, यो मन्त्रीहरूले हामीले चाहिँ भोलिको दिनमा चेन्ज चाहिँ गर्नुपर्छ। बिकज यही प्रकारको हामी गयो भने चाहिँ सिक्किम भोलिको दिनमा बर्बाद हुनेवाला छ। र 24 मा पनि हाम्रो सिक्किम पार्टीले पहिला पनि अरू पार्टीसँग पनि हामी मिलेर काम गऱ्यौँ। हामीले देन एन्ड देन पुरै सबै पोलिटिकल पार्टिज, अपोजिसन पार्टिजहरूलाई हामी सबै मिलेर गर्नुपर्छ। बिकज 24 को इलेक्सन चाहिँ चामलिङ साहबले भनेको, एसडिएफ पार्टीले भने जस्तो एउटा बचाउनु, सिक्किम बचाउने इलेक्सन हो, सिक्किम बचाउ इलेक्सन हो। र जुन प्रकारको एसकेएमको गति नीतिहरू हामीले देखेका छौँ, यो प्रकारले जुन प्रकारले मिस्टर बोलले खालि सेन्टरको मात्रै यस म्यान रिमोट कन्ट्रोल भएकोले गर्दा 24 मा यदि एसकेएमको सरकार आयो भने चाहिँ हामी सिक्किम बर्बाद जुन प्रकारले भएको छ, झन् ठुलो बर्बादमा जान सकिन्छ। कुनै आशा छैन। भोलि एकीकरण पनि गराउन सक्छ उहाँले, के सबै जति अधिकारहरू फुल प्रकारले उहाँको जो 2-3 जना व्यापारीले कन्ट्रोल गर्दैछ त्यही प्रकारले नै जान्छ। अहिले सिक्किम सरकारमा पैसा छैन भन्दैछ गभर्मेन्टमा। कतिजना कन्ट्र्याक्टर्सहरू, ससानो कन्ट्र्याक्टर्सहरू पैसा पाएको छैन। गाउँ बस्तीमा कुनै एउटा डेभलपमेन्ट कार्यक्रम भएको छैन। खालि प्रोग्राम्सहरू 600-700 करोडको प्रोजेक्ट्सहरू ल्याउँदैछ, त्यो पनि कसलाई दिँदैछ? 2-3 जना साथीहरू उहाँको व्यापारीहरूलाई त्यहाँदेखि कमिसन खायो, क्रोजमा लियो, त्यही कमिसन सिक्किमे जनताकोमा 2-3 लाख 50,000 बाँड्यो र त्यही राजनीति गर्दैछ। अहिले जोइनिङ पनि सब उहाँहरूको कामले र जुन उहाँले 4 सालमा काम गरेकोले गरेर कोही त्यस्तो प्रकारको जोइन पनि छैन। जो जोइन गर्दैछ 20,000 50,000 1-2 लाख त्यो पैसामा किनेर जोइन मात्रै हुँदैछ। 20,000 लास्ट 4 इयर्समा 20,000 करोड लोन लिइसकेको छ हाम्रो टाउको बेचेर। कहाँ चाहिँ जाँदैछ पैसाहरू? ठुलो प्रोजेक्ट्सहरू मात्रै 500 करोडदेखि माथिको प्रोजेक्ट्सहरू मात्रै ल्याउँदैछ, त्यो पनि उहाँ खालि 1-2 जना व्यापारीसँग मिलेर। कुनै गाउँमा नयाँ बाटो, 2-3 किलोमिटरको बाटो या कुनै स्किम्सहरू कुनै गाउँमा पैसा अहिले दिनु सकेको छैन। कुनै सेक्टरमा, चाहे हेल्थ होस्, टुरिज्म होस्, चाहे स्पोर्ट्सको कुनै सेक्टरमा पनि अर्गनाइज पाराले गरेको छैन। डिसअर्गनाइज पाराले अहिले उहाँले देखाउँदैछ युवाहरूको लागि हामी पुरा गर्दैछ, यो गर्दैछ, कारण अर्गनाइज प्रकारले गरेकै छैन कुनै काम। क्लियरली हामीले देख्न सक्छ कि 4 इयर्समा एसकेएमको सरकारको गभर्नेन्स र एडमिनिस्ट्रेटिभमा कम्प्लिटली जिरो छ। इङ्ग्लिसमा त इनफ्याक्ट एउटा धेरै भनाइ पनि छ इङ्ग्लिसमा, when jokers are in charge of your state becomes a circus। भन्नुको मतलब चाहिँ जब तपाईले आफ्नो राज्य चाहिँ जोकरहरूलाई दिएपछि चाहिँ तपाईको राज्य चाहिँ सर्कस हुन्छ। र अहिले त्यही सिक्किमको स्थिति अहिले एउटा सर्कस जस्तो भइरहेको छ, कारण हामीले जोकर्सहरूको हातमा पठाइदिइरहेको छ सरकार। तर हामी पनि त्यस्तो एक्सपेक्ट गरेको थिएन। जुन मुख्यमन्त्रीले मिन्तोगाङ क्यान्सर हस्पिटल बनाउने, फर्चुनर कार
फर्चुनर गाडीलाई एम्बुलेन्स बनाउने अब त्यो सोच लिएर गएपछि त्यसमा त एक्सपेक्ट गर्नु पनि भएन कुन प्रकारको सिक्किम राज्य जान्छ भनेर। तर सबैभन्दा दुःख चाहिँ त्यसमा पनि उहाँसँग अहिले मुख्यमन्त्री मिस्टर गोलेसँग घेरेर बस्नेहरू 2-3 जना व्यक्तिहरू व्यापारी 1-2 जना सिक्किमको पनि छ, 2-3 जना बाहिरको पनि छ। यही उहाँहरूले नै घेरेर उहाँको कमजोरी एसकेएमको पोलिटिकल पार्टी र नेताहरूको कमजोरी नै उहाँले खराबै पारेर उहाँहरूको कमजोरी के हो? पैसा देऊ उहाँहरूलाई ठुलो 500-600 1 करोड प्रोजेक्ट ल्याऊ, कमिसन देऊ, सबै नेताहरूलाई एसकेएमको नेताहरू जति जान्छ पैसा बाँड्देऊ, उहाँहरूको त्यही कमजोरी हो। अहिले गाउँमा एउटा इलेक्सन उहाँले विकासको नाममा कामको नाममा माग्नु सकेको छैन। अहिले जोइनिङ पनि उहाँहरूको पैसा दिँदै 15 तारिक म बार्कुङमै छु, बार्कुङको अहिले जोइनिङ मार्च गरेर भन्दैछ। बार्कुङमा के काम चाहिँ गरेको छ तपाईँले 4 सालमा? 4 साल 4.5 सालमा सुतिरहेको छ। अहिले 20-50 हजार दिँदै जोइनिङ गराउँदैछ, अहिले सडनली जाग्यो रहेछ। एउटा काम त देखाउनुहोस्, 1 किलोमिटर नयाँ बाटो खनेको छ देखाउनुहोस् बार्कुङमा, या अरू जग्गामा पनि देखाउनुहोस् काम। एउटा खालि आमा स्किम उहाँले गर्यो, त्यो 20,000 पाउने, त्यो 20,000 पनि मन्थली डिभाइड गर्यो भने 1,200 ले के हुन्छ अहिलेको जमानामा? 1,200 ले एउटा सिलिन्डर किन्दै गइहाल्छ। यो प्रकारको जुन प्रकारको हामीले परिवर्तन सिक्किमे जनताले चाहेको त्यो परिवर्तन नहुँदा आज सबैजना एउटा ठुलो धोका भएर हामी सबैलाई एउटा ठुलो धोका। हामी पनि पर्ख्यौँ यस सरकार आएपछि परिवर्तन हुन्छ, हामी पनि सायद राम्रो काम गऱ्यो भने जोइन गर्दा यो सरकारलाई सघाउने, कारण हामीले पनि धेरै मेहनत गरे परिवर्तन ल्याउनु लागि। तर दिनको दिन हेर्दै गयो, पेन्डेमिक फर्स्टमा आयो, पेन्डेमिकमा कुनै एउटा कामहरू गरेन, पेन्डेमिकको पैसा कहाँ गयो के गर्यो केही पनि गरेन। हाम्रो सिक्किम पार्टीले एउटा राम्रो सजेसन्सहरू उहाँलाई दियो। कतिजना ट्राभल एजेन्सिजहरू, टुरिज्म सेक्टरलाई इफेक्ट हुने ट्राभल एजेन्सिज, गुरुजी ट्याक्सी ड्राइभर्सहरूलाई हरेक स्टेट कतिवटा स्टेटले 20,000 25,000हरू उहाँहरूलाई दियो, स्टुडेन्ट्सहरूलाई दियो। हाम्रो सरकारले त सायद 5,000 मात्रै गुरुजीहरूलाई दियो होला। त्यो पैसा त्यति आएको कहाँ गयो? त्यति बेलाको समयमा ठुलो एउटा स्क्याम पनि भएको थियो चिफ सेक्रेटरी लिएर, जुन चाहिँ सिक्किम नागरिक समाजले निकालेको थियो। त्यो स्क्याम्सहरू पनि चिफ सेक्रेटरीको कुनै इन्भेस्टिगेट भएको छैन र गर्नु पनि भएन। यो प्रकारको भ्रष्टाचारहरू गरिएको छ। भ्रष्टाचार त गरेकै छ, तर सबैभन्दा ठुलो चाहिँ हामीलाई आज हाम्रो जब आइडेन्टिटी नै जान्दैछ, सिक्किमको अधिकारहरू नै स्लोली जान्दैछ, त्यसले गर्दा 2024 हामीलाई लाग्छ कि धेरै इम्पोर्टेन्ट हो। कारण 2026 मा डिलिमिटेसन पनि छ सिक्किमको। 2026 मा डिलिमिटेसन हुँदाखेरि एसकेएम र मिस्टर गोले साहबको सरकारले सिक्किमको हितमा काम गर्नेवाला छैन। त्यही 2-3 जना व्यापारी जो दिल्लीमा पनि यिनीहरूको राम्रो कनेक्सन छ, उनीहरूले जुन उहाँको दिल्लीको जुन इच्छा छ, आशा छ, त्यही प्रकारकै उहाँले काम गरिन्छ। र त्यसले गर्दा 2024 को इलेक्सन चाहिँ धेरै इम्पोर्टेन्ट हो, बिकज 2026 मा डिलिमिटेसन आउँछ। र म सारा सिक्किमे जनतालाई यही भन्न चाहन्छु कि हामीले अबको राजनीति जुनै पार्टी होस्, चाहे एसडिएफ होस्, चाहे एसकेएम होस्, हाम्रो सिक्किम होस्, चाहे बिजेपी होस्, अबको राजनीतिमा चाहिँ हामीले नेताहरू चाहिँ सिक्किम र सिक्किमेको लागि लड्नु सक्ने, बोल्नु सक्ने त्यो नेताहरूलाई हामीले भोलिको दिनमा भोट दिनुपर्छ। हामीले पहिलाको जस्तो यसम्यान भएर मात्रै निकाल्ने नेताहरू चाहिँ अब चाहिँ हुँदैन। मेरै आफ्नै पार्टी लिडर, सीएम, प्रेसिडेन्ट पार्टीकोले पनि सिक्किमको हितमा काम गरेर म आफै पनि बोल्छु र त्यो प्रकारको हामीले अरू नेता पनि सिक्किमको हितमा बोल्ने चाहिन्छ। र यस 2019 मा हामीले एसडिएफ पार्टीको बारेमा पनि धेरै क्रिटिसिजम गर्यौं। फर्स्टमा त हामीले अनइम्प्लोइमेन्ट लिएर धरना पनि गर्यौं, भ्रष्टाचार लिएर हामीले एसडिएफ को माथि हामीले उहाँहरूको माथि धेरै इल्जाम पनि लगायौं, हामीले धेरै र्यालीजहरू पनि गर्यौं। तर अहिले हेर्दाखेरि जतिजना भ्रष्टाचारी र एसडिएफ कोहरू छ सब एसकेएम मा गएको छ, भरिरहेको छ एसडिएफ को भ्रष्टाचारीहरू। अहिले एसडिएफ पार्टीमा बरु क्लिन भएर बसिरहेको छ। अब किन एसकेएम मा जानु? कारण उनीहरूलाई पनि थाहा छ भ्रष्टाचार गरेको छ, नराम्रो गरेको छ, करै लागेको छ। धेरै नेताहरू एसडिएफ भ्रष्टाचार गर्ने नेताहरू पनि छोडेर अहिले एसडिएफ छोडेर अरू पार्टीमा गएको छ। यस देशमा पनि 1-2 जना राम्रो नेताहरू गएको छ। उहाँहरूलाई चाहिँ हामीले जसरी हुन्छ कि एउटा घर वापसी गरेर एसडिएफले फर्काउने कोसिस गरिरहेको छ। तर ज्यादा जस्तो अहिले भ्रष्टाचार गर्नेहरू पनि गइरहेको छ एसकेएममा।
र त्यसले गर्दा हामीलाई लाग्छ कि यो 24 को इलेक्सन चाहिँ हामीले 26 को डेलिमिटेसन हेरेर हाम्रो जुन चाहिँ पोलिटिकल अधिकारहरू छ, सोसियल अधिकारहरू छ, फाइनेन्सियल अधिकारहरू छ, हामीले दिल्लीसम्म राख्नु चाहिँ पर्छ। एसकेएम को घोषणापत्रमा 2019 मा त धेरै प्रमिस छ, तर सबैभन्दा इम्पोर्टेन्ट प्रमिसहरू जुन चाहिँ पोलिटिकल अधिकार, पोलिटिकल राइट्सहरू उहाँले जुन चाहिँ लेखेको छ त्यो त एउटा सिरियसली केही फलो पनि गरेको छैन। कमिटी गठन गर्यो, त्यही खत्म गर्यो। लिम्बू तामाङ सिट 100 दिनमा ल्याउँछ भने यहाँ कमिटी गठन गर्यो। किन चाहिँ सीएमले लिड गरेर, मन्त्रीहरू लिड गरेर एउटा डाइरेक्टली प्राइम मिनिस्टरसँग उहाँहरू बस्दैन? सिक्किमिज नेपाली सिटको लागि उहाँहरूको घोषणापत्रमा चाहिँ हामी ल्याउने, उहाँले किन सिरियसली एउटा डेलिगेसन लगेको छैन पीएमसँग बस्ने? कमिटी गठन गर्यो, तिनीहरू नै खत्म गर्दैछ। र एसकेएम सरकार भोलिको दिनमा हामीले 24 मा पनि हामीले गल्ती गर्यो भने चाहिँ हामी सिक्किमेको लागि र सिक्किमे भविष्यको लागि, हाम्रो आउने भविष्यको लागि चाहिँ ठुलो प्रकारले ड्यामेज गरेर जान्छौँ। र 19 मा पनि हामीले पहिला अघि भनेको जस्तो हामीले नै धेरै प्रचार गर्यो, धेरै जनताकोमा गयो, रिक्वेस्ट एउटा एकखेप परिवर्तन ल्याउनु लागि। त्यो हामी पनि एक्सेप्ट गर्दैछ, हाम्रो पनि गल्ती भयो र त्यो गल्ती अब चाहिँ हामी पनि सुधार्न लागिरहेको छौँ 24 मा। र त्यही प्रकारले हामी सिक्किमे जनताकोदेखि पनि आशा गर्छौँ कि 24 मा हामीले 19 मा जुन गल्ती हामीले गर्यो एसकेएम सरकारलाई ल्याउनु, त्यो सेम गल्ती हामीले 24 मा नगर्नु। कारण एसकेएम सरकारको हामीले 4 सालमा देखिसक्यौँ जुन प्रकारले स्टेट चलाएको छ, एडमिनिस्ट्रेटिभ र गभर्नेन्स जिरो छ, तर जुन चाहिँ अधिकारहरू भएको पनि कम्प्लिटली डाइल्युट गरेर लाँदैछ। र मलाई पुरा आशा लाग्छ कि हामीले जुन प्रकारले गरेको छौँ त्यही प्रकारले हामी अब सिक्किमलाई सुधार्नेपट्टि पनि 19 मा जुन प्रकारले हामीले एउटा सब सिक्किमे जनताकोमा गयो परिवर्तन, अब फेरि हामी असल परिवर्तनको लागि 24 मा हामी आउनेछौँ र हामी फेरि त्यो गल्ती हामी हुनु दिन, कुनै पोलिटिकल पार्टी सरकारमा आएपछि हामी त्यो हुनु दिन्न। र अर्को लास्टको पोइन्ट चाहिँ हामी एउटा हाम्रो प्रिमुलाज्यूले उहाँको फेसबुक माध्यममा, फेसबुक लाइभ हो कि फेसबुकमा दिएको रहेछ कि चामलिङ साहबले चाहिँ हाम्रो सिक्किम पार्टी र भाइचुङलाई फ्ल्याग लिनु पठायो। र म यही उहाँलाई क्ल्यारिफाई गर्न चाहन्छु, चामलिङ साहब र एसडिएफलाई त्यो फ्ल्याग पठाएकै होइन। त्यो इनफ्याक्ट फ्ल्याग सङ्ग्रामको जुन चाहिँ फ्ल्याग थियो, त्यो इनफ्याक्ट सङ्ग्रामको फ्ल्याग तपाईँ सोद्धा पनि हुन्छ, मिडियाले गएर सोद्धा पनि हुन्छ। सिनियर भाइस प्रेसिडेन्ट कमल राईज्यू, डीबी बस्नेतज्यू उहाँ जेनरल सेक्रेटरी, जन्मदेखि सङ्ग्राम मरिन्जेलसम्म पनि, भण्डारीज्यू मरिन्जेलसम्म, त्यसको बादमा पनि अहिलेसम्म पनि उहाँ सङ्ग्राममै छ। उहाँहरू एकदमै दुःख लाग्यो जब सङ्ग्राम नै पार्टी नै बन्द हुँदाखेरि उहाँहरू एकदम दुःख लागेको थियो। र बन्द गर्ने पनि को उहाँलाई नै सोद्धा हुन्छ, कसले गर्दा चाहिँ सङ्ग्रामलाई कम्प्लिटली बन्द गर्यो। र मिस्टर भण्डारीको जुन आइडेन्टिटी, सिक्किमको लागि लड्ने आइडेन्टिटी, जो उहाँ सिक्किमको लागि उहाँले कति खटेर दिल्लीदेखि लिएर सिक्किमको लागि लडेर एकखेप पनि नझुकी लड्ने, त्यो कम्प्लिटली आइडेन्टिटी र सङ्ग्रामको आइडेन्टिटी नै खत्म गर्यो। अस्तित्व र भिजिबिलिटी र उहाँको त्यो एउटा जुन पार्टी थियो त्यो नै कम्प्लिटली खत्म गर्दा त्यो दुःख भएर मात्रै फ्ल्याग लिएर हाम्रो डीबी बस्नेतज्यू र कमल राईज्यूले हाम्रो सिक्किममाथि दिएको थियो। र अझै पनि त्यो फ्ल्याग लिएकोदेखि हामीले कुनै जग्गामा पनि सङ्ग्रामको फ्ल्याग हामीले चलाएको छैनौँ। हामीले कोही एउटा जुन चाहिँ हाम्रो पार्लिमेन्ट्री उयो भएको थियो त्यति बेला हामीले यस ब्याकड्रपमा चलायौँ, यहाँ पनि हामीले ब्याकड्रपमा चलाएको छौँ। तर तपाईँले एउटा पनि भिडियो हामीले सङ्ग्रामको झन्डा राइज गरेको या कसैलाई दिएको हामीले गरेको छैनौँ। त्यो हामी क्लियर कट भन्न चाहन्छौँ। त्यो तपाईँहरू प्रिमुला म्याडमले चाहिँ गएर डीबी बस्नेतज्यू र कमल राईज्यूलाई नै सोद्धा हुन्छ। चामलिङ साहबले हामीलाई त्यो झन्डा, मलाई, हामीलाई एसडिएफले गरेको होइन। र अर्को उहाँलाई यो पनि हामी जानकारी दिन चाहन्छौँ कि उहाँले यति नै सङ्ग्राम र मिस्टर भण्डारीज्यूको लेगेसी राख्ने र उहाँको माया छ भने उहाँले सङ्ग्राम भवन जुन चाहिँ छ, आज हाम्रो सिक्किम पार्टीदेखि हाम्रो सरकार आएको दिनमा सङ्ग्राम भवनलाई हामी भण्डारीज्यूको म्युजियम र एउटा आश्रम हामी बनाउन चाहन्छौँ भण्डारीज्यूको नाममा। म चाहन्छु कि प्रिमुला म्याडमले पनि भोलिको दिनमा यो फेसबुकमा एक्सेप्ट गरोस्। चाहे हाम्रो सरकारले अहिले एसकेएम सरकार छ, उहाँ एसकेएमसँग मिलेर काम गरिरहेको छ, किन एसकेएम सरकारलाई नै उहाँले रिक्वेस्ट गरेर चाहिँ सङ्ग्राम भवनलाई एउटा म्युजियम, भण्डारीज्यूको म्युजियम र आश्रम बनाउनु, उहाँकै गभर्मेन्टकै फाइनेन्सले पनि बनाउन सकिन्छ। र यो म यति चाहिँ वचन दिन चाहन्छु कि हाम्रो सरकार आयो भने, उहाँले पर्मिसन दियो भने सङ्ग्राम भवन चाहिँ हामी भण्डारीज्यूको जुन सङ्ग्रामको एउटा, उहाँले भण्डारीज्यूले आफ्नो पनि
उहाँले कति सेक्रिफाइसहरू सिक्किमको लागि गरेको छ, त्यसको आधारमा हामी सङ्ग्राम भवनलाई उहाँको नाममा म्युजियम र एउटा आश्रम बनाउन चाहन्छौँ। यदि उहाँले सङ्ग्राम र मिस्टर भण्डारीज्यूको लेगेसी राख्न चाहनुहुन्छ। तर कहीँ कहीँ अहिले चाहिँ दुःखको कुरा चाहिँ कहीँ कहीँ हामीले सुन्दैछौँ कि सङ्ग्राम भवन पनि बेच्नु खोज्दैछ र बेच्नुमा पनि सरकारको 2-3 जना ठुलो नेताहरू इन्भल्भ गरेर दलाली काम गरिरहेको छ, त्योपट्टि लागिरहेको छ। र उहाँ पनि अहिले जुन प्रकारले बोल्दैछ या बा यो सङ्ग्राम हल बेच्नुको उहाँहरूसँग एसकेएमको नेताहरूसँग मिलेर बेच्नुको उहाँ त्यो बोलेको त होइन कि। र साथसाथै उहाँले एक्युज पनि गरेको छ कि एसडिएफको पालोमा सङ्ग्रामीहरूलाई धेरै एट्याक गर्यो वेस्ट सिक्किममा। त्यो यस फ्याक्ट हो, धेरै एट्याक भएको छ सङ्ग्रामलाई, सङ्ग्रामको कार्यकर्तालाई। तर त्यति बेला वेस्ट सिक्किममा सङ्ग्रामलाई भण्डारीज्यूलाई एट्याक गर्दा र सङ्ग्रामको केडरहरूलाई एट्याक गर्दा एसडिएफको नेता को थियो, युथको नेता को थियो? मिस्टर पिएस गोले थियो। त्यो त मैले भनेर होइन, मैले भनेर नपत्याउनुहोस्, तर तपाईँहरू गएर सङ्ग्रामकै जेनरल सेक्रेटरी डिबी बस्नेतज्यूलाई सोध्नुहोस् न, कमल राईज्यूलाई सोध्नुहोस् न। मैले भनेको त पत्याउँदैन होला, तर सङ्ग्रामै उहाँहरूको खुनै सङ्ग्राम भएको सिनियर भाइस प्रेसिडेन्ट कमलज्यू र डिबी बस्नेतज्यूलाई सोध्नुहोस्, हाम्रो प्रिमुला म्याडमले। उहाँ त त्यति बेला सिक्किममा थियो कि थिएन त्यो पनि थाहा छैन। तर एट्याक गर्ने को थियो? भण्डारीज्यूलाई च्याकुङमा ढुङ्गा फेलेर एट्याक गर्ने को थियो त्यसमा? यस एसडिएफ पार्टी थियो। तर एसडिएफ पार्टीदेखि लिड गर्ने चाहिँ मिस्टर गोले नै थियो एसडिएफ पार्टीको, तर युथको लिडर पनि थियो। र यो चाहिँ तपाईँले क्लेरिफाई गर्नुहुन्छ भने तपाईँहरू मिडिया हाउस चाहिँ गएर मिस्टर डिबी बस्नेतज्यूलाई इन्टरभ्यू गर्दा पनि हुन्छ, कमल राईज्यूलाई गर्दा पनि हुन्छ, उहाँले साफ साफ बताइदिन्छ मेरो नपत्याए पनि। र त्यसले गर्दा प्रिमुलाज्यूलाई पनि यही हाम्रो रिक्वेस्ट छ, पोलिटिक्स तपाईँ गर्नु छ भने ओपनली आएर तपाईँ गर्नु सकिन्छ, पोलिटिक्स सबैलाई अधिकार छ। तर अलिकति सङ्ग्रामको नाम लिएर कसैको नाम लिएर त्यो पछाडिदेखि पोलिटिक्स नगरिदिनुहोस्। हामी सबै एउटा राम्रो सङ्ग्राम र भण्डारीज्यूको धेरै सिक्किमको लागि उहाँको सेक्रिफाइस छ, त्यो सेक्रिफाइसलाई हामीले अझै पनि लेगेसी राखेर हाम्रो उहाँको लेगेसी हामीले अगाडि लानुपर्छ। र यो सङ्ग्राम भवनको किङ बेचको राजनीतिले गर्दा तपाईँ कुनै पोलिटिकल भ्युजहरू चाहिँ तपाईँले जुन प्रकारले दिँदैछ मलाई चाहिँ लाग्छ त्यो चाहिँ राइट हो जस्तो लागेन। र त्यो भन्दै म आजको प्रेस कन्फरेन्स मेरो तर्फदेखि खत्म गर्न चाहन्छु र म एलबी छेत्रीज्यूलाई केही 1-2 शब्द राखिदिनु म रिक्वेस्ट गर्न चाहन्छु। शिव सरको अनुमति लिँदै मेरो भनाइ चाहिँ के छ भने हामीले 19 को इलेक्सनमा एसडिएफ पार्टीदेखि जनताको सबै भनेको वाक्कै भएको थियो जनतालाई। र जुन एसकेएम पार्टीलाई सबै हामी धरि नि हामी नै पार्टीमा त हाम्रो सिक्किम थियौँ, तर हामी कास्टिङ मात्रै थियौँ। सपोर्ट भित्रीबाट सबैले एसकेएम पार्टीलाई नै गरेका थियौँ, किन एसकेएम पार्टी ल्याउँ अब भनेर सबैको भर परेका थियौँ अनि विश्वास नै राखेका थियौँ उहाँमाथि। तर आज सारा सिक्किमलाई नै जनतालाई धोका भयो। अनि जहाँ सुन्नुपर्छ गाउँ बस्तीमा नि जनताको कुरो छ, धोका खाएको कुरा छ। कस्तो गर्व गरेका थियो होला जनताले, काम धन्दा व्यापार भन्दा छोडेर रातो दिन एसकेएम पार्टीलाई सघाएर हिँडे, त्यहाँ कति दुःख गरे, तर आज चाहिँ त्यसको प्रतिफल पाएन। त्यहाँ आज जनताहरू कति पिसल्टिनु परेको छ, दुःख कष्ट कति भोगिरहनु परेको छ, धोका खाएको कुरा छ आज सारा सिक्किमे जनताहरूले। जस्तो परिवर्तन भन्नले परिवर्तनको अर्थ के हो? जुन परिवर्तन त अर्कै शान्तिको एउटा परिवर्तन आउनु पर्ने, झन् अशान्तिको राजनीति आयो सिक्किममा। सिक्किमको जस्तो जनता खोज्यो भने विश्वमा पाइँदैन। मैले देख्दाखेरि लाटो सिधा जनता, यहाँ मल्ली पारी गएर लहरेर खानु सक्दैन हाम्रो सिक्किमे जनताले। र यो लाटो सिधा जनताको लागि भविष्य कसरी बनाउनु पर्ने, निर्माण कसरी गर्नुपर्ने, कस्तो व्यवसाय मिलाउनु पर्थ्यो, कस्तो सुख शान्ति दिनु पर्थ्यो, त्यो चाहिँ आज कुनै पार्टीले ल्याएको छैन। र हामी अब उहाँ सरको अनुमति हामी जुन एसडिएफ पार्टीमा मर्ज हुने भन्दैछौँ, तर त्यहाँ गएर जुन एसडिएफ पार्टी जुन थियो पहिला अब त्यस्तो हुनेवाला छैन, टोटल मोडिफाई हुनेछ त्यहाँ पनि। तर अब हाम्रो एसडिएफ पार्टीमा मर्ज भएर गएपछि एसडिएफ पार्टीको राजनीतिको सिद्धान्त हुन्छ, राजनीतिको सिद्धान्त हुन्छ। अनि अहिलेसम्म जति राजनीति चल्यो अज्ञानता र मूर्खताको राजनीति चलेको थियो भने अबको राजनीति चल्छ ज्ञानको राजनीति चल्छ। अनि सिक्किम र सिक्किमेको भावी सन्तानको भविष्यको निर्माण गर्ने राजनीति हामी कुरा राख्छौँ त्यहाँ गएर।
अहिलेसम्म कुनै पक्ष विपक्ष पार्टीको सिक्किममा यत्रो स्कुल कलेज पढेर कमिला जस्तो नानीहरू निक्लिरहेछ, यसबार भर गइराखेको छ, खोइ यसको लागि कुन चाहिँ बोलेको छ? तर हामी कुरो राख्ने हो, म राख्दैछु यो कुरो। त्यति बेला गएर एमआर एडेकमा काम गर्नेहरूको यसबार भर बुढो भएर गइसक्यो, 10,000 सेलेरी छ, त्यो ठुलोलाई भने पान खाना नि पुग्दैन 10,000ले। कुन चाहिँले यसको कुरो राखेको छ, म राख्दैछौँ, त्यहाँ गएर हामी राख्दैछौँ। उनीहरूको लागि नि व्यवस्था के मिलाउनु पर्छ एमआर एडेकमा काम गर्नेलाई। सी र डी ग्रेडलाई जस्तो एमआर एडेकबाट मात्रै सी र डी ग्रेड जान्छ अहिले काममा लाग्ने, 10, 20, 30 को ग्रेड पे खान्छ सी र डी ग्रेडले। तर अहिले त 40, 45, 50 वर्षमा रेगुलर हुन्छ, 58 मा रिटायर हुन्छ, खोइ ग्रेड पे? त्यो कुरो कुन चाहिँ पार्टीको नेताले राखेको छ? कुनै एमएलए राखेको छैन। त्यो हामी राख्दैछौँ त्यहाँ गएर र एसडिएफ पार्टी टोटली मोडिफाई गर्छौँ र हामी त्यहाँ गएर हाम्रो राजनीति नै रामनीतिको हुन्छ, ज्ञानको राजनीति हुन्छ, मूर्खता र अज्ञानताको राजनीति हुँदैन। राजनीतिमा दुईटा हुन्छ कुरा, एउटा रामनीति, एउटा रावण नीति। तर अहिलेसम्म राजनीति चलेको छ रावण नीति चल्दैछ भने अबको राजनीति रामनीति चल्छ, रावण नीति चल्दैन हाम्रो सिद्धान्तमा चाहिँ। र अब हाम्रो जति कुरो राखिन्छ गएर हामी कुरो राखिन्छौँ सिक्किमे र सिक्किमे, अनि सिक्किमे भावी सन्तानको भविष्यको निर्माणको राजनीति गर्नुपर्छ अब गर्नेले। त्यो अर्को पार्टीको धोती पखालेर अक्रम बक्रम कुरा लिएर जनता अल्मल्याउने कुरा चाहिँ छोडिदिएर अनि सिक्किमे जनताले नि बुझ्नुपर्ने छ दिन आएछ, अन्तिम घडी आएको छ। अब 24 को इलेक्सन यो अगाडिको इलेक्सन जस्तो नै हुँदैन। अब सिक्किमे बाबुआमाले सोच्नु पर्यो छोराछोरीको भविष्य बनाउनु छ, भविष्य निर्माण गर्नु छ, छोराछोरी सुख शान्ति भएको राम्रो भएको देख्न चाहन्छन् भनी उनीहरूले पनि बुझ्ने दिन आएको छ, अन्तिम घडी सिक्किमको अब। र हामी त्यसै त्यहाँ टाँसिन पनि हामी गएका होइन, हामी कुरो राखेर टोटली पार्टीमा मोडिफाई गरेर पार्टीभित्र कस्तो हुनुपर्छ मान्छे भने पार्टी कार्यकर्ता, पोलिटिकल सेक्रेटरी, सल्लाहकार, एडभाइजर राखेको। एडभाइजरहरू चाहिँ सिक्किमको लागि कुरो लिएर सिक्किमेको लागि साला हामी यो ठाउँमा पुगेको लागि सिक्किमको लागि के गर्नु, आउने भावी सन्तानको लागि के, आफ्ना छोराछोरीले नोकरी पाए गजबकै, सारा सिक्किमेको छोराछोरीले आफ्नो छोराछोरी सम्झिनु पर्यो, त्यस्तो व्यक्ति पक्का सिक्किमे हुन्छ। अनि जुन नेता हुनुपर्छ सिक्किम र सिक्किमेको लागि राजनीति गर्ने नेता हुनुपर्छ, सिक्किमे भावी सन्तानको भविष्यको लागि राजनीति गर्ने त्यस्ता नेताको नाम चाहिँ कहिलेसम्म जीवित रहन्छ भन्ने, जबसम्म चन्द्र सूर्य रहन्छन् अनि यो धरती रहन्छ तबसम्म त्यस्ता नेताको नाम अर्थात् त्यस्ता व्यक्तिको नाम जीवित रहिरहन्छ सिक्किमको धरतीमा, हिस्ट्रीमा नाम लेखिन्छ। स्कुल कलेजमा पढ्दछन् त्यस्ता नेताको नाम हिस्ट्रीमा गइदिउँ, पियर्स गोलेले यो सिक्किमेको भावी सन्तानको भविष्यको निर्माण गरिदिउँ, उसकै नाम लेखिन्छ। तर राजनीति चाहिँ अक्रम बक्रम मात्रै होइन, जनताको लागि गर्नुपर्छ। सिक्किमको लाटो सिधा जनताको माथि खेलवाड नगरिकन कसैले पनि, किन सिक्किमको जस्तो लाटो सिधा जनता कहीँ पनि विश्वमा पाइँदैन। यो मल्लीपारी गएर सिक्किमको जनताले लडेर खानु नि सक्दैन। त्यसले गर्दा सिक्किमको जनताको हाम्रो हक र अधिकार सिक्किम एकदम सुरक्षित राख्ने काम गर्नु पर्यो, कसैको रिमोटमा नचलेर। अहिले मुख्यमन्त्रीको पावर कतिसम्म हुन्छ भने आफ्नो स्टेटमा आफ्नो पावर चलाउन सक्छन्, सेन्ट्रलको पावर चलाएर हुँदैन यहाँ, किन यहाँ लाटो सिधा जनता छ। लाटो सिधा जनताको लागि माथि कस्तो खालको राजनीति गर्नुपर्छ, खेलवाड गरेर होइन। यही जनताले सत्तामा पुर्याए भोलिपल्टदेखि त्यही जनतालाई कुट्नु कतिसम्मको अपराध हो त्यो। तीनजनाबाट राजनीति गर्ने नेताले सिक्नु परेको छ कार्य। रामले, सानी आमाले, बाउले जा वनवास भन्दा रामले राज्य छोडेर वनवास जानले गर्दा राम सत्य नाम रह्यो। नभए आज रामको नाम के रहन्थ्यो, राम सत्य। त्यही राम जस्तो हुनु पर्यो। बुद्ध जस्तो, बुद्धले कति सम्पत्तिमा लडाइँ गरिरहनु पर्थ्यो होला, बुद्धले त्याग्नाले बुद्धम शरणम गच्छामि आज विश्वमा चल्छ। यीशुले कुटेर मारेर लचार बनाएर झुन्ड्याउँदा पनि हे ईश्वर यिनीहरूलाई माफ दिनुहोस् भनेको छ, यिनीहरूलाई सजाय दिनु, झेल दिनु, यिनीहरूलाई फाँसी दिनु भनेको छैन त यीशुले। त्यसै कारणले यीशुको नाम जय जयकार भएको हो। नेता यीशु जस्तो हुनुपर्छ। आज इसाई दाजुभाइहरूलाई यो कुरो कतिलाई थाहा छैन होला, मलाई थाहा छ।
यीशुको दर्दना पीडा सम्झिँदा मलाई पनि आँसु आउँछ। तर यीशुलाई त्यो त्यसै त्यति झुन्ड्याउँदा पनि उसले त सजाय दण्ड दिनु, यिनीहरूलाई फाँसी दिनु भनेको छैन। आज जनताले नेतालाई सत्तामा पुर्याउँछन्, भोलिपल्टदेखि त्यही जनताको धनमा तोडफोड गर्नु, त्यही जनतालाई कुटपिट गर्नु। कहाँसम्मको ज्ञानी नेता हो? त्यही जनताको पैसा लुट्नु, त्यही जनताको जमिनहरू बेच्नु, कहाँसम्मको हो यो? अनि नेता कस्तो हुनुपर्छ? यीशुलाई हेरेर एउटा भिजन सिक्नुपर्छ, त्यागी। बुद्धलाई हेरेर लिनुपर्छ, रामलाई हेरेर लिनुपर्छ। मलाई कहाँसम्म म इम्प्लाइजबाट सानो इम्प्लाइजबाट आएँ, मैले दुःख देखेँ। एमआरको सेलेरी 10,000 छ, परिवार छ उसको पनि, समाज चलाउनु पर्छ उसले पनि। कुन चाहिँ पार्टीको नेता बोलिरहेछ आज? मेरो अगाडि आएर बोलोस् त। म बोल्दैछु सिक्किममा सर्वप्रथम सिरडी ग्रेड इम्प्लाइज एमआर एडेकबाट जाँदैछ उँभो। एमआर एडेकबाट जाँदा 40, 45, 50 वर्ष हुँदो रहेछ। 58मा रिटायर हुन्छ। एउटा 10, 20, 30 को ग्रेड एउटा ग्रेड पनि नपाइकन रिटायर हुँदैछ। कति सेलेरी छ? भाउ बिक्री कहाँ पुगेको छ अहिले? त्यसको पनि हामी सिस्टम पुरा राख्नेछौँ। अनि बस्तीमा हलो कोदालो गरेर आएको व्यक्ति मेरो हातकेलाको ठेला मरेको छैन अहिलेसम्म पनि। त्यो बस्तीवालाको लागि कुन सिस्टम मिलाउने हो? त्यो पनि प्लान रेडी छ हाम्रोमा। सरकारमा लगेर हामी राख्छौँ त्यो बस्तीवाला हलो कोदालो गर्नेको लागि पनि सिस्टम राख्ने। फेरि सानो सानो हाम्रा व्यापारी दाजुभाइ छन्, पैसा भए फाइनेन्सियली भए बिजनेस दोकान बढाउँथे भन्ने छन्। तर ब्याङ्कमा जाँदा एम्प्लोइ ग्यारेन्टर राख भन्छ। उनले यो मैले सबै भोगेका कुरा है बोलेको मैले। एम्प्लोइ ग्यारेन्टर नराखे ब्याङ्कले लोन दिँदैन। यसको लागि व्यवस्था कुन मिलाउने? एम्प्लोइ को बस दिन्छ? अर्काको बस दिन्छ? बस दिँदैन। म सबै हाम्रो मान्छे टेट लाइसेन्स लिन गयो भने दुनियाँभर झमेला लाउँछ त्यही डिपार्टमेन्टकोमा, हाम्रै सिक्किमेले लगाउँछ। तर यहाँ हिजोस्ती आएको मान्छे जाँदाखेरि भोलि लाइसेन्स लिएर आउँदैछ। के कारण हो? हाम्रो सिक्किमेको लागि के सिस्टम मिलाउने? अहिले जाँदा अहिले टेट लाइसेन्स पाउनुपर्छ उसले, ब्याङ्कबाट फाइनेन्सियली पाउनुपर्छ उसले। त्यो सरकारले व्यवस्था मिलाउनु पर्छ। हामी मिलाउने एकदम त्यति बेर गएर त। हजुर, यति भन्दा मेरो कुरो यही राख्दैछु। सिटिजन एक्सन पार्टी चाहिँ किन जोइन गर्न सक्छु? सिटिजन एक्सन पार्टी कहाँ जोइन गर्ने? मतलब तपाईँले यदि एसडिएफ जोइन गर्न सक्छ भने क्याबलाई किन सोच्नु? आई थिङ्क क्याबको चाहिँ मलाई लाग्छ जुन चाहिँ हाम्रो फाइनेन्स बिल जुन चाहिँ भएको छ, क्याबसँग हामी पनि हाम्रो सिक्किम पार्टी र हाम्रो नेताहरू हामी पनि धेरै बस्यौँ र क्याबकोदेखि पनि हामी क्ल्यारिटी त चाहिन्छ नै हो। र सिक्किम जुन चाहिँ फाइनेन्स बिल भएको छ, यो फाइनेन्स बिलमा यस सिक्किम गभर्मेन्टको पनि त्यो एसकेएम पार्टीको ठुलो हात छ, प्लस सेन्टरको पनि धेरै ठुलो हात छ यो बिललाई बनाउनु। स्पेसली क्लज 4 र 5 हाल्नु त सेन्टरको बिजेपीको धेरै ठुलो हात छ, यो डबल इन्जिनको सरकारको हात छ। र क्याबलाई पनि हामी भन्दैछौँ कि तपाईँले बिजेपीको बारेमा यो फाइनेन्स एक्ट लिएर एसकेएमलाई त भन्दैछ, बिजेपीलाई किन भनेको छैन? र क्याबको फाइनेन्सेसहरू कहाँदेखि आउँदैछ के आउँदैछ त हामीलाई पनि थाहा छ। कति बिजेपी आरएसएसकोदेखि पनि उहाँहरूको सपोर्ट र कतिवटा चिजहरूमा सपोर्ट आउँदैछ, त्यो क्लियर कट थाहै छ। र आज क्याबले बिजेपीको र सेन्टरको विरोध एउटा शब्द किन बोल्दैन? जब फाइनेन्स एक्ट र फाइनेन्स बिल त सेन्टरको पनि त्यत्रो ठुलो हातै छ। यो हेर्दा चाहिँ हामीलाई कहीँ न कहीँ डाउट लाग्छ। क्याबले त्यो चाहिँ क्लेरिफाई चाहिँ गर्नैपर्छ। अघि तपाईँ 19मा अब तपाईँ जोइन गरेको भन्नु त 19 तपाईँ डेट कहिलेसम्म तपाईँ? 19 त डेट हाम्रो सिक्किमले पनि दिएको होइन, एसडिएफले पनि दिएको होइन। त्यो कहाँदेखि मिडियाले हाल्नु थाल्यो? यस 19मा एसडिएफको जोइनिङ प्रोग्राम छ, धेरै जोइन रहेछ। तर त्यसमा अब हाम्रो नाम पनि हाल्यो। हामी डिस्कसन डिबेट त हामी एसडिएफसँग गरिरहेकै छौँ र हामी क्लियर कट नै भन्दैछ, हामी अब जोइन मात्रै होइन, हामी सल्लाह मिलेर मर्ज नै गर्नेवाला छौँ पार्टी एसडिएफमा। यस त्यो डेट चाहिँ अब हामी पनि 1-2 खेप अझै एक राउन्ड सेकेन्ड राउन्ड हामी हाम्रो सिक्किमकै मेम्बर्सहरू लिडर्सहरू हामी बस्दै नै छौँ र त्यो डिसाइड गरिसकेर हामी डेट मिलाएर चाहिँ त्यो प्रकारले डेट पाउँदैछ। 19मा चाहिँ छैन। त्यो चाहिँ हाम्रो लागि धेरै पेपर वर्क गर्नु पनि, मर्ज गर्नु पऱ्यो भने पेपर वर्कहरूको पनि अलिकति टाइम लाग्छ। प्लस हाम्रो अलिकति अरू मेम्बर्स पार्टीको अरू डिस्ट्रिक्टमा हुने उहाँहरूसँग पनि एकखेप चाहिँ 1-2 मिटिङ चाहिँ अझै पनि बस्नु चाहिँ हामी पर्छ नै। अघि तपाईँले भन्नुहुँदै थियो एसडिएफ पार्टी पनि त एनडिएको सदस्य नै लाइन्समा छ हामी।
अनि क्याप्टेन उनीहरूको क्रिटिसाइज गर्दैन बिजेपीको भन्नु सो एसडिएफ पार्टी See, I think SDF पार्टीको फाइनेन्स एक्ट र फाइनेन्स बिलमा क्लियर कट छ, उहाँले उयो नै कन्डेम गरिरहेको नै छ। इनफ्याक्ट एसडिएफ पार्टीले त आफ्नो र्याली पनि निकाल्यो, इन्क्लुडिङ बिजेपी र इन्क्लुडिङ सिक्किम एसकेएम सरकार लिएर। र एसडिएफको यहाँ जहाँ जहाँ उहाँहरूको अहिले एनडिएमै अलाइन्स होला, सायद उहाँको राज्यसभा अझै पनि एनडिएमै अलाइन्स छ, तर जहाँ जहाँ सिक्किमको विरोध हुँदाखेरि एसडिएफले कम्प्लिटली सेन्टरको विरोध पनि जुन फाइनेन्स एक्ट लिएर फाइनेन्स बिल लिएर एसडिएफले विरोध गरेको नै छ। र कतिवटा जहाँ डाइल्युट गरेको छ जुन चाहिँ डाइरेक्टली सेन्टरको हात छ, त्यसमा एसडिएफ पार्टीको विरोधी चाहिँ छ न छ। अब त्यसको लागि म क्लियरली एसडिएफ भएर त म उहाँहरूको पक्षमा त दिनु सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ यस फाइनेन्स एक्ट जुन चाहिँ वान अफ द बिगेस्ट सेटब्याक त्यो सिक्किमको इतिहासमा, त्यसमा एसडिएफले इनफ्याक्ट आफ्नै पार्टीले पनि एउटा र्याली निकालेको थियो सेन्टर र एसकेएम सरकारको विरोधमा। इलेक्ट्रल पोलिटिक्स तपाईँको यो झन्डाको यो चलिरहेको छ सङ्ग्राम, र तपाईँले झन्डा एक्सेप्ट पनि गर्नुभएको है, अब युज पनि गर्न जुन चाहिँ उपलब्ध छ। तपाईँहरू एसडिएफमा जाँदा चाहिँ यो झन्डालाई यो सङ्ग्रामलाई फर्काउनुहुन्छ कि तपाईँहरू एचएसपीको झन्डा लिएर जानुहुँदैछ? थ्याङ्क यू, तपाईँले यो सोधिदिनु भएकोमा। इनफ्याक्ट हामीले झन्डा हामीले र चामलिङ साहबले फोर्स गरेर हामी सङ्ग्रामदेखि लिएको पनि होइन। जब पार्टी डिरेजिस्टर हुन्छ अटोमेटिकली सबै चिज जान्छ। झन्डा आज हाम्रो सिक्किम होस् कि भोलिको दिनमा सिक्किम सुरक्षा पार्टी होस् कि सिक्किम जनता पार्टी होस् कि जसले पनि जुनै झन्डा ल्याउन सकिहाल्छ। र त्यति बेला पनि झन्डा मैले अघि भने जस्तो झन्डा पनि उहाँहरूको डिबी बस्नेतज्यू, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, सिनियर भाइस प्रेसिडेन्ट कमल राईज्यू, उहाँहरूलाई धेरै दुःख लागेको थियो पार्टी जुन प्रकारले पार्टी बन्द गरेर पार्टीलाई कम्प्लिटली आइडेन्टिटीदेखि नै हटाइदियो, भण्डारीज्यूको इतिहास र लेगेसी नै हटाइदियो। अब त्यो हटाउने पनि को व्यक्तिहरू सबै हामी सबैलाई थाहै छ किन सङ्ग्राम बन्द गर्नु परेको। एउटा त ठुलो कारण थियो सङ्ग्राम भवन लिएर पनि इस्यु थियो, र कोले त्यहाँ सङ्ग्रामलाई किन बन्द गर्नु, यति भण्डारीज्यूको एउटा सेक्रिफाइस र सङ्ग्रामको इतिहास मेटाउनु नै एक दुईजनाको एउटा पर्सनल इन्ट्रेस्ट नै थियो। र तपाईँको प्रश्नमा हामी जान्दाखेरि हामीले सङ्ग्रामको झन्डा अझै पनि युज गरेको छौँ। यस ब्याकड्रपमा हामीले रातो सेता चलायौँ, तर सङ्ग्रामको झन्डा हामीले कसलाई पनि अझै ह्यान्डओभर गरेनौँ। हाम्रै पार्टीमा जोइन गर्नेलाई पनि सङ्ग्रामको झन्डा दिएर ह्यान्ड गरेनौँ। हामीले पार्टी अफिस खोल्दाखेरि या कहीँ प्रोग्राम पनि हामीले सङ्ग्रामको झन्डा युज गरेनौँ। र हामी जब एसडिएफमा भोलिको दिनमा मर्ज गर्दाखेरि हाम्रै ओरिजिनल झन्डा जुन चाहिँ छ त्यो लिएर नै हामी मर्ज गर्नेवाला छौँ। र सङ्ग्रामको जुन चाहिँ झन्डा छ त्यति नै छ। भोलिको दिनमा एनीबडी क्यान टेक इट, बिकज कसैको अधिकार छैन। र अहिले जति नै उहाँले जे भन्नु झन्डाको लिएर उहाँले पार्टी नै खतम गरी झन्डा लिएर के गरिरहेको, तपाईँले यति नै माया झन्डाको माया चाहिँ पार्टी बचाउनु पर्थ्यो नि त। पार्टी बचाउनुपट्टि त ध्यानै गरेन, कारण त्यहाँनिर धेरै एक दुईवटा ठुलो त्योभन्दा इम्पोर्टेन्ट पर्सनल इन्ट्रेस्टहरू छ त्यसमा। र त्यो भन्नु चाहिँ हामीलाई साह्रो दुःख लाग्यो, उहाँले जुन चाहिँ प्रकारले भनेको छ त्यो चाहिँ उहाँले नभन्नु पर्ने। फाइनली कुरा अब इलेक्ट्रल पोलिटिक्सकै कुरा आउँछ है। तपाईँ इलेक्ट्रल पोलिटिक्स अब एसडिएफमा जब मर्ज भएको छ तपाईँको एउटा शर्त हुन्छ हुँदैन तपाईँ इलेक्ट्रल पोलिटिक्स गर्ने र गर्नु हो भने कुन कन्सिक्वेन्सी पर्छ? आई थिङ्क हाम्रो यो मेरो इलेक्सन र पोलिटिक्समा आउनु आफ्नो जित्नु, मैले जब हाम्रो सिक्किम पार्टी खोल्दाखेरि म प्रेसिडेन्ट थिएन होइन। हाम्रो जब स्टार्ट गर्दाखेरि पनि पार्टी हाम्रो सिक्किमको मैले पहिला धेरै खेप हिस्ट्री बताइसक्यौँ, अझै पनि एक खेप रिपिट गर्छु। पार्टी हाम्रो सिक्किम खोल्दाखेरि म त खोलेकै थिएन, मिस्टर आरबी सुब्बाज्यू जो पहिला एसडिएममा थियो अहिले एसकेएममा गएको छ, र डाक्टर एमके शर्मा जो पहिला एसकेएमको हेल्थ मिनिस्टर, दुईजना मिलेर आएर मलाई आएर उहाँले पार्टी खोल्नु भनेर उहाँको टिमै डाक्टर एमके को टिम आएको। र त्यति बेला पनि हामीले नै डिसाइड गरेको डाक्टर एमकेलाई हामी प्रेसिडेन्ट बनाउने, सिएम फेस बनाउने, हामी सपोर्ट गर्ने, सिक्किमको हितको लागि हामी काम गरौँ। 25 सालको सरकार थियो, एकखेप परिवर्तन ल्याउँ र परिवर्तन पनि हामी राम्रो खालको ल्याउँ। यस हामी सफलता भएन, त्यसमा बिचमा डाक्टर एमके को पर्सनल इस्युजले उहाँ फेरि आउनु सकेन, जोड्नु सकेन, आरबी सुब्बाज्यूको अर्कै अरू रिजन्सले गर्यो। तर हामीले जब खोल्यो, मैले जब बसेर खोलेँ, अरू साथीहरू हामीसँग बसेर चाहिँ एटलिस्ट पार्टी त चलायो। र हामीले पनि चाहेको थियो एउटा राम्रो परिवर्तन ल्याउनु लागि नै हो। तर दुःख लाग्यो कि हामीले जब हामी गर्दै गयो, धेरै जनताहरू पनि छोडेर गयो, त्यसको बादमा हाम्रो पार्टीको प्रेसिडेन्ट नहुँदा केएनयू प्रेती साहब पनि बिचमा हामीले ट्राई गऱ्यौँ। त्यसको बादमा हामीले केही नहुँदा हामीले एउटा कम्प्लिटली डेमोक्रेसी वेमा इलेक्सन गऱ्यौँ। इलेक्सन सबैलाई थाहा छ, तपाईँले कभर पनि गर्नुभयो। इलेक्सनमा हामीले क्लियर कट मेजोरिटी डाक्टर बिना बस्नेतले जितेको थियो इलेक्सनमा, र आरबी सुब्बाज्यू र मिस्टर प्रेतीले पनि अनाउन्स गरेर मिडियामा पनि बाइट दिएको छ, तपाईँले रिसर्च गरेर हेर्नु पनि सकिन्छ। र डाक्टर बिना बस्नेतले आफ्नो मेहनत हामी सबै मिलेर एउटा यङ पार्टी बनेर एउटा लिडरसिप हामीले एउटा लेडी, स्पेसली सिक्किममा अहिले
वुमेन नारीको सख्त जरुरत छ भने उहाँको लिडरसिपमा हामीले इलेक्सनको थ्रु इलेक्टेड प्रकारले हामीले डेमोक्रेटिक वेले उहाँलाई सेलेक्ट भएको, मैले मात्रै गरेको होइन, सारा हाम्रो सिक्किमको जतिजना मेम्बर्सहरू थियो त्यो इलेक्ट गरेर। यस त्यहाँदेखि धेरै प्रब्लम्सहरू, अब कतिजनाले इगोमा आयो, सिनियर लिडर्सहरू, हामी यङ एउटा नारीको अन्डरमा काम गर्न सक्दैन, त्यो लिडर्सहरू अहिले एसकेएममा गएको छ। कतिजनाहरू हामी इनएक्सपिरियन्स छ, एउटा नारी केही सक्दैन, उहाँले केही पार्टी लाउन सक्दैन, पार्टी छोड्यो, एसकेएममा जोइन गरेको छ, कोही एसडिएफमा जोइन गरे। त्यति बेला र दुःख लाग्छ कि जब एउटा एजुकेटेड केपेबल छ, एउटा क्लिन इमेज छ, एउटा पोलिटिकल हिस्ट्री छैन, उहाँको एउटा ब्यागेज छैन, पोलिटिकल फ्यामिली छैन, एउटा आफ्नो खुट्टामा उभिएर उहाँले सक्सेस पाएको, डक्टरेट आफ्नो खुट्टा मेहनतले गरेर आएको, एउटा साधारण मामुली फ्यामिली, एउटा मिडल क्लास एउटा गभर्मेन्ट इम्प्लोइको एउटा छोरीले आज पार्टी लिड गर्दा चाहिँ त्यति बेला धेरै नेताहरू नै, ठुल्ठुलो नेताहरूको इगोमा लाग्दा चाहिँ हाम्रो पार्टी धेरै एउटा प्रब्लम भयो। र त्यसले गर्दा एसकेएमले बेनिफिट पायो। उहाँ एलपीज्यूले भने जस्तो हामीले यस एसकेएमले धेरै सपोर्ट गर्यो। कति जग्गा हामीले ट्याक्टिकली फिल गरेनौँ क्यान्डिडेट, कति जग्गा हामी क्याम्पेनै गरेनौँ, कति जग्गा इन्टरनली हामीले सघायौँ, एउटा राम्रो परिवर्तन ल्याउनु लाग्यो। तर एसकेएम पनि हामीले सोचेको थियौँ कि जब पिएस गोले साहब 1 साल जेलदेखि निक्लेर आयो, हामीले सोचेको थियौँ कि उहाँ पनि चेन्ज भएर आउँछ, कारण उहाँको हिस्ट्री हामी सबैलाई थाहा छ, मसँग त एकदमै क्लोज पनि छ, फ्यामिली रिलेसन पनि छ। र उहाँ जब एउटा म जेल त भन्दैन, एउटा रिह्याबमा 1 साल बसेपछि जो पनि रिह्याबमा जान्छ, जब ड्रग्स होस्, एल्कोहल होस्, जो हो, एउटा चेन्ज भएर आउँछ। र उहाँ पनि चेन्ज त भएकै थियो, तर सबैभन्दा ठुलो गल्ती उहाँलाई त्यो 4-5 जनाले फर्स्टमै त्यो जेलदेखि निक्लेर सिङताममा लगेर मिस्टर के सञ्जय अग्रवालकोदेखि गाडी थाप्नु नै सबैभन्दा एउटा फर्स्ट गल्ती गर्यो, एउटा गाडी थाप्यो। त्यहाँदेखि ट्रेजररमा उहाँले केशव अग्रवाल राख्यो, अहिले त कुनैको अर्को अग्रवाल छ। आज सिक्किम गभर्मेन्टमा पैसा छैन र एसकेएम पार्टीमा गभर्मेन्टभन्दा ज्यादा पैसा छ, र एसकेएम पार्टीको ट्रेजररको मिस्टर अहिले के अग्रवाल छ, पहिला केशव अग्रवाल थियो। कसले कन्ट्रोल गर्दैछ? यो 2-3 जना व्यापारीले। यहाँनिर बिल्डिङ मित्तल टावर्सहरू 14 तला कसिनो र 5 स्टार होटल बनाउँदैछ। उहाँलाई अलिकति पनि, अब मिस्टर गोलेको त ठिकै छ, उहाँको आइडिया ब्रेन चल्दैन, त्यो हामी सबैलाई थाहा छ, बिकज उहाँ दिल खुल्ला मान्छे हो, एउटा मूर्खपन्थी टाइपमा जान्छ, उहाँ मनको राम्रो छ, तर उहाँको त्यो ब्रेन्स आइडिया त थाहा छैन नि त। 500 करोड प्रोजेक्ट, 700 करोडको प्रोजेक्ट सिक्किम हाउस बम्बईमा बनाउनु के जरुरत थियो? दिल्ली गुवाहाटीतिर 600 करोडको के जरुरत छ? कतिवटा प्रोजेक्ट 700-800 करोडको किन? यो त 2-3 जना व्यापारीलाई कम्प्लिटली चेन्ज गर्दैछ नि त। उहाँ एउटा 1 साल सजा काटेर आएपछि उहाँले धेरै मेडिटेसन गरेर उहाँ पनि चेन्ज, तर आउनु बित्तिकै 2-3 जना व्यापारीले उहाँलाई खेरेपै पायो। अब जस्तै सङ्गत हुन्छ नि त, जब रिह्याब गरेर आएपछि तपाईँहरू ड्रग्सदेखि लिएर एल्कोहलदेखि आएपछि तपाईँहरू सङ्गत कोसँग छ? राम्रो सङ्गतसँग भयो त्यो मान्छे कम्प्लिटली चेन्ज हुन्छ। फेरि रिह्याब गरेर आयो, सङ्गतले त्यस्तो भेटाएपछि त्यो फेरि एल्कोहल र ड्रग्सपट्टि जान्छ, र पिएस गोलेज्यूको पनि त्यही गराइदियो। चेन्ज भएर आएको मान्छेलाई यो 2-3 जना व्यापारीहरू पनि छ, हाम्रो सिक्किमेहरू पनि छ। अहिले पनि हेऱ्यो भने पिएस गोले साहबसँग 2-3 जना सिक्किमको पनि छ, सिक्किमेहरू, भुटिया र नेप्लिजहरू 1-2 जना छ, र व्यापारीहरू छ, अग्रवाल मित्तलहरू छ, पोकोहरू छ। यिनीहरूले नै फेरि उहाँलाई चेन्ज गर्नु दिएन, त्यही पैसा नै लोपाएर। उहाँ मात्रै होइन, पुरा पोलिटिकल नेताहरू चाहिँ एसकेएम पैसा मात्रै। र अहिलेको राजनीति तपाईँले यति दुःख लागेर आउँछ, अहिलेको राजनीति हेर्नुहोस् त, एसकेएमको के को राजनीति छ? पैसाको मात्रै छ। र जतिजना व्यक्तिहरू आज पैसा थाप्दैछ, 1 लाख 2 लाख 50 हजार, तपाईँले थाप्नुहोस्, त्यो ठिकै छ, तर तपाईँले एकखेप थाप्दा चाहिँ सोच्नु चाहिँ पर्यो तपाईँले। यो पैसा पिएस गोले साहब र अर्को नेताहरूले कहाँदेखि दिएको? उनीहरूले जमिन घर के बेचेर त दिएको त छैन नि त। यही हाम्रै सिक्किमे जनताको टाउको बेचेर 20,000 करोड लोन लिएर कतिवटा करोडको व्यापारीहरूलाई प्रोजेक्ट दिएर कमिसन खाएर त्यही गरिबकै पैसा, गरिबकै खुनको पैसा लिएर करोडमा उनीहरूले ल्याउँदैछ, लाखमा दिँदैछ। त्यसले गर्दा पैसा लिनु तपाईँलाई नोक्सान छैन, लिनुहोस्, तर यो खालको राजनीति चाहिँ आउने र भविष्यको लागि चाहिँ, सिक्किमको लागि चाहिँ धेरै सेटब्याक र धेरै एउटा प्रब्लम, ठुलो प्रब्लम चाहिँ भोलिको दिनमा हुन्छ। Again, I have a question. Basically, more or less, it is confirmed that under your leadership, Hamra Sikkim party is going to be merged with SDF. SDF को leader हो Pawan Chawdhury. So, in other words, you are accepting the leadership of Pawan Chawdhury. But if you go back to 2019, you are one of the most vocal critics of Chawdhury, and you have been fiercely criticizing him on many accounts, especially corruption allegations, Jatiwad allegations. You know, so many of we have been covering with that.
Now, as you coordinate join, now you're exiting as a letter, there's a sign of some kind of, what is it, some kind of बुझ्नु सकेको छु कन्फ्युजन छ सो म यो कन्फ्युजन क्लियर गर्न चाहन्छु इनफ्याक्ट यस हामीले एसडिएफ पार्टी र चामलिङ साहब विरोधी हामीले क्याम्पेन धेरै गर्यौँ हामीले धेरै नाराहरू पनि नारा त भन्दैन तर हामीले जनताकोमा गयो करप्सन्स लिएर एसडिएफको लिएर र चामलिङ साहबको लिडरसिप लिएर यस अहिले फर्स्टमा त मैले अघि भनेको जस्तै एसडिएफको भ्रष्टाचार लिएर हामीले धेरै यो इस्युजहरू निकाल्यौँ अहिले हेर्दाखेरि त अलमोस्ट 99% भ्रष्टाचारी नेताहरू गएर एसकेएममै जोइन गरेको छ अहिले खालि एसडिएफमा उनीहरू क्लिनहरू बसिरहेको छ चामलिङ साहबकै विरोधी एसकेएम पार्टीले पनि सिबिआईदेखि लिएर भ्रष्टाचार गर्यो अहिले आज हामी जोकर जस्तो भइरहेको छ कारण हामीले पनि एसडिएफ पार्टी र चामलिङ साहबको विरोधी लगायो तर 4 साल कसको सरकार थियो एसकेएम पार्टी मिस्टर पिएस गोलेको सरकार थियो नि त 4 साल भित्रमा पनि अझै पनि एउटा एलिगेसन र एउटा चार्जेस लगाएको छैन 4 सालमा अब लगायो भने त यो इलेक्सन आउन आँट्यो त्यो इलेक्सन नाटकको लागि मात्रै गर्दैछ यो 4 साल भित्र किन गरेन द्याट मिन्स चामलिङ साहब त क्लिन हो र म आज तपाईहरुको इनफ्याक्ट तपाईहरुको माध्यमदेखि म यो कमिट गर्न चाहन्छु यो वचन दिन चाहन्छु भोलिको दिनमा म जुनै पार्टी होस् मेरो नेता मेरो सीएम र मेरो पार्टी प्रेसिडेन्ट चाहिँ कोर्टले यदि प्रुभ गर्यो कि यो गिल्टी हो यो करप्ट हो कोर्टले सजा दियो भने म त्यो पार्टीमा बस्नेवाला छुइन म त्यो पार्टीदेखि रिजाइन गर्छु जब मेरो आफ्नै पार्टी चाहिँ जब प्रेसिडेन्ट या सीएम मेरो पार्टीको छ र ऊ करप्टमा कोर्टले जब भर्डिक्ट दिन्छ कोर्टको भर्डिक्ट त एलिगेसन त धेरैलाई लाग्छ कोर्टको भर्डिक्ट जब लाग्यो भने म त्यो पार्टीमा बस्नेवाला छुइन र आज त्यही दुःख लाग्छ एसकेएम पार्टीमा कतिजना अब युथहरू त पैसाले गर्दा जान्दैछ यताउता कोही आफ्नो जब पाउँदैछ कोही पैसाले पाउँदैन तर कतिजना इन्टेलेक्चुअलहरू पनि छ उहाँहरू त एउटा इन्टेलेक्चुअल शरम लाग्दैन आज हामीले के सोसाइटी बनाउनु खोजेको एउटा भ्रष्टाचारलाई हामीले दिवस मनाउँदैछ के मेसेज दिनु खोजेको हामीले हाम्रो युवाहरूलाई चाहिँ के दिनु एउटा भ्रष्टाचारलाई चाहिँ हामी दिवस मनाएर चाहिँ हामीले के मेसेज हामीले चाहिँ युथलाई हामी इन्करेज गर्दैछौँ कि भोलिको दिन तिमीहरू नेतामा हो पोलिटिक्स गर राजनीति गर नेता मिनिस्टर हो मुख्यमन्त्री हो भ्रष्टाचार गर जेलदेखि निक्लियो भने चाहिँ तिमीहरूलाई हामी फेरि दिवस मनाइदिन्छ के मेसेज गर्नु चाहेको आज जब एउटा नेता हाम्रो करप्सन चार्जेस कोर्टले त्यो पार्टीजहरू एलिगेसन त हुन्छ कोर्टले जब भर्डिक्ट दिएर गएपछि जब करप्सन चार्जेसमा निक्लेर आउँदैछ सिक्किमे जनता अब जनता त म भन्नु चाहँदैन उहाँले धेरैले बुझ्दैन तर इन्टेलेक्चुअलहरू पनि आज कोर्ट जेलदेखि निक्लेको करप्सन चार्जेसको नेता जब जेलदेखि निक्लिँदा चाहिँ हाम्रो पैसा खाएर बसेर निक्लिँदा चाहिँ उहाँको स्वागतको लागि खादामाला लिएर बसिरहेको छ यो शरम लाग्ने चिज होइन कहाँ चाहिँ तपाईँले देखेको छ कुन चाहिँ स्टेट कुन चाहिँ वर्ल्डमा देख्छ म त यो शरम लाग्छ यो भन्नु नै भ्रष्टाचार दिवस मनाइरहेको छ नेता करप्सन गरेर हाम्रो पैसा खाएर आउँदैछ इन्टेलेक्चुअलहरू ठुलो नेताहरू इन्टेलेक्चुअल सेक्रेटरी गर्नेहरू को गर्नेहरू एसकेएममा हुनेहरू माला निक्लेर सबैभन्दा दुःख त हाम्रो स्पिकर अरुण उप्रेतीज्यू उहाँको टिचरहरू पनि इम्ब्यारेस भएर के भन्दैछ हाम्रो गोले साहब चाहिँ नेल्सन मण्डेला र महात्मा गान्धीसँग कम्पेयर गर्दैछ थाहा छ उसलाई नेल्सन मण्डेला र महात्मा गान्धीले के सेक्रिफाइस गरेको देशको लागि आजादीको लागि सेक्रिफाइस गरेर उहाँ जेल गएको अझै उहाँले चाहिँ मिस्टर गोलेको कम्पेरिजन त्यहाँ एउटा स्पिकर भएर अलिकति सेन्स आउँदैन तपाईँ के इक्जाम्पल दिनु खोज्दैछ नानीहरूलाई भ्रष्टाचार गर हामी दिवस बनाउँछौँ भ्रष्टाचार गरेर तपाईँलाई म नेल्सन मण्डेला र महात्मा गान्धीको टाइटल दिन्छु यो शरम लाग्दो आई थिङ्क कुन स्कुलको टिचर्सहरू उहाँलाई पढाउनेले पनि शरम लागेर सायद उहाँहरू त निक्लिनु पनि सकेन होला अरुण उप्रेतीको जुन चाहिँ पोइन्ट युजहरू early in your career as a politician in Sikkim, there were a lot of personal allegations made against you by the state government and Mr. Chamli that undermined your achievement as a footballer, as an international footballer, as a football icon, like Barako player. I don't think I don't know in what context Mr. Chamling said it, but footballers are played through contracts and you have to sign a contract anyway, including Messi, Ronaldo. So अब त्यो भन्नु उसको बिचारा because चामलिङ साहब एजले गर्दा पनि you would not know in what way you play. So I have no नराम्रो फिलिङ्स त्यो केही पनि छैन. I think ignorance नै होला उहाँको जुन चाहिँ थियो. So I look at it ignorance. र त्यो प्रकारले बट एउटा म खेलकुदको चाहिँ अलिकति म तपाईँलाई एउटा थुप्रो जगतको थुप्रो उयसको छ त एसकेएमको कमी तर बट स्पोर्ट्सको लिएर म एउटा ब्रिफ पोइन्ट चाहिँ दिन चाहन्छु जब स्पोर्ट्सकै आएपछि
एसकेएम सरकार अब गभर्नेन्स र एडमिनिस्ट्रेटिभ किन जिरो छ? स्पोर्ट्सको लिएर म एउटा इक्जाम्पल दिन्छु, धेरै इक्जाम्पल्सहरू छ, हेल्थको पनि छ, एजुकेसन स्पोर्ट्समै पनि धेरै छ। किन चाहिँ यो सरकारमा एउटा जिरो गभर्नेन्स, आइडियालेस, ब्रेनलेस, मूर्खपन्थीहरूले मात्रै चलाइरहेको छ? म इक्जाम्पल दिन चाहन्छु। स्पोर्ट्समा सबैभन्दा राम्रो सफलता पाउने एउटै त्यो स्पोर्ट्स हस्टेल एकाडेमी, जब एसडिएफ सरकार टाइममा स्टार्ट गरेको थियो। त्यो स्पोर्ट्स हस्टेलले खोलेकोदेखि जब बन्द भयो, अहिले त बन्द गरेको छ एसकेएम सरकारले, खोलेकोदेखि 8 देखि 10 जना जस्तो प्लेयर्सहरू, इन्टरनेसनल प्लेयर्सहरू निकाल्यो। कतिजना अहिले आइएसएल आई लिगमा खेल्दैछ। यो एसकेएम सरकार आएपछि त्यो कम्प्लिटली हस्टेल बन्द गराइदियो। हेर्नुहोस् है, किन? पैसा पनि छैन। अन्त त्यो हस्टेल चाहिँ पैसा छैन, बन्द गरायो। जहाँ चाहिँ प्रड्युस गर्दैछ, वर्ल्ड इन्डिया लेभलको प्लेयर्स प्रड्युस गर्दैछ, त्यो बन्द गरायो। तर उहाँले के गर्दैछ? 3 करोडको एउटा टुर्नामेन्ट गरे, प्रिमियर लिग। त्यो पनि को मिलेर गर्दैछ? उहाँकै पार्टीको साथीहरू। त्यसमा जति स्पोर्ट्सको लागि सेक्रिफाइस गर्ने बोइज क्लब, 40 सालको क्लब, जोङ्री क्लब 30-40, युनाइटेड सिक्किम 25 सालको क्लब, हिमालयन स्पोर्टिङ क्लब कति 15-20 साल सेकेन्ड डिभिजन आई लिग, हामी आई लिग खेल्ने, कसैलाई इन्भल्भ छैन। पार्टीको आफ्नै 3 करोड आयो, आफै बाँड्यो, खायो, कहाँ गयो त्यो लिग, के गर्यो, त्यो खायो, बाँड्यो, सक्यो। बिचरा 4-5 जना खेलाडीहरूको नाम गरायो, निर्मल भाइ, सन्जु भाइहरूको नाम उहाँहरूको सोल्डरमा गन राखेर पर्खायो, पैसा जब पार्टीकोले खाएर गयो। त्यो 3 करोड त्यसै गयो। त्यो 3 करोड राम्ररी युटिलाइज गरेको भए, त्यो स्पोर्ट्स हस्टेल राखेको भए, अहिले खालि अन्डर 12 को मात्रै बिचरा नानीहरू नाम्चीमा छ। ओभर 12 को टिमै हराइदियो। एसकेएम सरकार आएदेखि लास्ट 4 इयर्सदेखि कुनै प्लेयर्स निक्लेको छैन गएर इन्डिया खेल्नेमा, एटलिस्ट बोइजमा। र यो खालको सिस्टम चाहिँ यिनीहरूले सिस्टमै कम्प्लिटली, सिस्टम बनाउनु त होइन, भएको पनि भत्काएको छ। हेल्थमा भनौँ कि एजुकेसनमा भनौँ कि, र यसले गर्दा यस योहरू त बिगारेकै छ। त मोस्ट इम्पोर्टेन्ट चाहिँ 24 मा चाहिँ हामीलाई यो एसकेएमले चाहिँ हाम्रो आइडेन्टिटी नै खाइदिन्छ। 26 मा हाम्रो डिलिमिटेसन छ, सबैभन्दा इम्पोर्टेन्ट त्यो इलेक्सन हो 24 को। र डिलिमिटेसनमा पनि एसकेएमले चाहिँ पपेट सरकार भएर दिल्लीको सरकार चाहिँ 2-3 जना व्यापारीहरूकै सुनेर उहाँले डिलिमिटेसन पनि गर्छ। त्यही प्रकारको गर्नुहुन्छ। यो तपाईँलाई एउटा उयो पनि आइराखेको छ है, आरोपै भनौँ। तपाईँ वेस्ट बेङ्गलमा इलेक्सन गर्नुभयो, तर सक्सेस हुनु भएन। अन्त आफ्नै पार्टी खोलेर पनि यहाँ सक्सेस हुनु भएन भने सब एसडिएफमा गएर तपाईँको फल के हुन्छ, त्यो तपाईँको सक्सेसको के हुन्छ भन्ने कुरा सोचिरहेको छ। त्यसमा तपाईँको सी आई थिङ्क पोलिटिकल पार्टी गर्नु र फुटबल खेल्नु हर समय सक्सेस पाउँदैन। आई थिङ्क यसपालि 24 को इलेक्सन चाहिँ भाइचुङ भुटिया र एसडिएफ पार्टी चाहिँ मेस्सी र अर्जेन्टिना हुन्छ, त्यो ग्यारेन्टी हो। मेस्सी पनि 5 साल खेल्यो, 20 मा छोड्नेवाला थियो, नजित्दा छोड्ला ओड्ला भयो, तर गिभअप गरेन। हामी एउटा स्पोर्ट्स पर्सन हो, हामीले कहिले लाइफमा गिभअप गर्नु सकिन्छ। मेरो फर्स्ट ट्रोफी मैले जुन चाहिँ लाइफमा फुटबल खेलेर फर्स्ट ट्रोफी मैले 3 साल पर्खिनु पर्यो। त्यसको अगाडि मैले 10 वटा टुर्नामेन्ट खेलेँ, कुनै जितेन। 3 साल भएको बादमा मात्रै मैले फर्स्ट ट्रोफी पाएँ। र वेस्ट बेङ्गलमा इलेक्सन गर्नु यस म गर्थ्यो, कारण कतिजना अहिले इन्डियामा प्राउडली भन्नु सक्छ कि 2टा स्टेटमा इलेक्सन गर्दैछ। एउटा नरेन्द्र मोदीज्यू गुजरात छोडेर युपीमा गर्दैछ, राहुल गान्धी युपी छोडेर अहिले केरलामा गर्दैछ। कतिजना गरौँ छ? गोले सरलाई त त्यहाँ पञ्चायतको लागि पनि बोलाउँदैन त दार्जिलिङ कालिम्पोङदेखि, अरूहरूलाई त झन् चिन्दैन। अन्त एटलिस्ट त्यो ब्राकेटमा त छु। यस म जब, बट आई वान्ट टु क्ल्यारिफाई दिस, म जब टिएमसीमा हुँदाखेरि पनि तपाईँले रेकर्डमै हेर्नुहोस्, नेसनल लेभलको मिडियामा हामीले गएर मै टिएमसीमा हुँदा नै भनेको छु कि गोर्खाल्यान्ड हुनुपर्छ। र अझै पनि म आज पनि मेरो स्टेटमेन्टै छ, हामी गोर्खाल्यान्ड, मेरो पर्सनल जुन चाहिँ भ्यू छ, मलाई लाग्छ कि गोर्खाल्यान्ड हुनुपर्छ। सिक्किमको लागि पनि राम्रो, हाम्रो छिमेकी राज्यको लागि पनि राम्रो हो। र चामलिङ साहबको टाइममा पनि मैले सुन्दा एसडिएफले पनि एउटा पास गरेर त गोर्खाल्यान्ड सपोर्ट गरेको थियो। अहिले गोले साहबले किन कुरा गर्दैन? बिजेपीको सरकार, उहाँसँग गठबन्धन डबल इन्जिन सरकार छ, उहाँले गोर्खाल्यान्ड हुनुपर्छ भनेर किन सपोर्ट गरेर यहाँनिर बिलहरू किन ओपनली उहाँले भन्दैन? अहिले हामीलाई एउटा डर भइरहेको छ, त्यहाँनिर उहाँले गोर्खाल्यान्ड, बिजेपीले गोर्खाल्यान्ड दिनु सकेको छैन। 15 साल भइसक्यो। म फर्स्टमा लड्दाखेरि पनि गोर्खाल्यान्ड इस्युमै म हार्यो। मलाई हार दुखमा मन छैन, कारण उहाँले गोर्खाल्यान्ड पायो भने धेरै खुसी नै लाग्थ्यो। अझै पाएको छैन। अहिले पर्मानेन्ट सल्युसनको लागि कुरा भइरहेको छ, र यो पर्मानेन्ट सल्युसन के हो खुलासा कसैलाई थाहा छैन। गोले साहबले किन स्टेटमेन्ट दिँदैन कि हामी एकीकरण हुनु चाहँदैन, हामी सिक्किमलाई डिस्ट्रिक्ट बनाउनु चाहँदैन, किन स्टेटमेन्ट दिँदैन? उहाँले आज किन स्टेटमेन्ट दिँदैन? हामी गोर्खाहरूलाई जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङको गोर्खाहरूको हामी समर्थन गर्छौँ, उहाँहरूको सपोर्ट गरेर हामी पनि चाहन्छौँ गोर्खाल्यान्ड हुनुपर्छ। उहाँकै बिजेपी सेन्टरको पार्टी छ त, किन चाहिँ उहाँले भनेको छैन?
त्यही कारणले कहीँ न कहीँ डाउट लाग्छ उहाँसँग जो एडभाइजर्सहरू अहिले हायर गरेको छ हाम्रो महेन्द्र पी लामा र अरू पनि धेरै एडभाइजर्स हायर गरेको छ। उहाँहरू त अहिले पर्मानेन्ट सल्युसनमा त हेड नै गर्दैछ, गोर्खाल्यान्ड ल्याउनु लागि त हेड नै गर्दैछ। कहीँ PS गोलेसा पनि मिलेर सिक्किमलाई पनि एकीकरणपट्टि लाने त त्यो छैन कि। र यो 24 को इलेक्सन त्यही कारणले हामीलाई सिक्किमको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हो। SKM र PS गोलेसालाई छोड्यो भने चाहिँ भोलिको दिनमा सिक्किम डिस्ट्रिक्ट पनि हुन सकिन्छ, जे पनि हुन सकिन्छ, सिक्किमलाई कम्प्लिटली बेच्नु पनि सकिन्छ, जुन प्रकारले हामीले 4 सालमा देखेको छौँ।